Hello everyone, relation and digraph मा हामीसँग नेक्स्ट टपिक छ that is properties of relation. Properties of relation मा हामीसँग मेजर property भनेको there are three properties. त्यो छ हामीसँग reflexive relation, symmetric relation and transitive relation. अब यो सँगै फर्दर हामीसँग अरु property हुन्छ लाइक reflexive मा हामीसँग irreflexive relation भन्ने हुन्छ, symmetric मा asymmetric and एन्टिसिमेट्रिक भन्ने पनि हुन्छ। त्यो भनेको यिनै कन्सेप्टबाट चाहिँ हामीसँग कनेक्टेड हुन्छ। यही रिफ्लेक्सिभ भनेको रिफ्लेक्सिभ सँग कनेक्टेड हुन्छ एन्ड असिमेट्रिक र एन्टिसिमेट्रिक भनेको केही लिंक योसँग हुन्छ लाइक यसको अपोजिट अर एनी लिंक हुन्छ योसँग। सो फर्स्टमा हामी हेरौं व्हाट इज मिन्ड बाइ रिफ्लेक्सिभ रिलेसन। अब रिफ्लेक्सिभ रिलेसन भनेको कस्तो रिलेसनलाई चाहिँ हामी रिफ्लेक्सिभ भन्ने, व्हाट इज रिलेसन भन्ने त हामीलाई थाहा भइसक्यो। हामीसँग कुनै एउटा चाहिँ सेट छ, त्यो सेटको कार्टेशियन प्रोडक्ट हामीलाई त्यसको चाहिँ अब ए बाट ए मै गएको सेट छ रिलेसन छ भने अथवा ए बाट ए मै गएको सेट छ भने त्यो सेटको कार्टेशियन प्रोडक्ट हामी ए क्रस ए गरेर फाइन्ड आउट गर्छौं। ए बाट बी मा गएको कार्टेशियन प्रोडक्ट फाइन्ड आउट गर्नु पर्यो भने ए क्रस बी गरिन्छ। र रिलेसन भनेको चाहिँ त्यो ए क्रस ए और ए क्रस बी भित्र भएको एलिमेन्टहरुको चाहिँ सबसेटलाई चाहिँ हामी के भनिन्छ, रिलेसन भनिन्छ। अब त्यो रिलेसन कस्तो खालको रिलेसन हो त भनेर फाइन्ड आउट गर्न चाहिँ हामीलाई प्रोपर्टीज अफ रिलेसनले के गर्छ, हेल्प गर्छ भनेको। अब त्यो रिलेसन रिफ्लेक्सिभ हो कि सिमेट्रिक हो कि ट्रान्जिटिभ हो कि इररिफ्लेक्सिभ एन्टिसिमेट्रिक असिमेट्रिक कस्तो खालको रिलेसन हो त्यो भन्ने कुरा चाहिँ हामीलाई के भन्छ, हामीलाई यो जुन प्रोपर्टी छ यो प्रोपर्टीको डेफिनेसनले फाइन्ड आउट गर्न इजी बनाउँछ। त्यस्तै हामीसँग फर्दर टाइप्स अफ रिलेसनमा अरु हामीसँग इक्विभ्यालेन्स रिलेसन और पार्शियल अर्डर रिलेसन हुन्छ एन्ड त्यो रिलेसनको डेफिनेसन यही प्रोपर्टीज अफ रिलेसनमा चाहिँ बेस्ड हुन्छ। सो फर्स्टमा हेरौं रिफ्लेक्सिभ रिलेसन। कन्सिडर अ बाइनरी रिलेसन आर अन सेट ए। हामीसँग चाहिँ एउटा सेट ए मा मात्रै हामीले के गर्दैछौं, एउटा रिलेसन चाहिँ डिफाइन गर्दैछौं। त्यो रिलेसन रिफ्लेक्सिभ कस्तो केसमा भन्छ, इफ फर एभ्री ए इन द सेट ए मा हामीसँग लेट अस सपोज 1 2 भन्ने इलिमेन्ट भएको एउटा सेट छ ए भन्ने र फर एभ्री इलिमेन्ट त्यसको एभ्री इलिमेन्टको लागि ए भनेको यो ए यो 1 पनि भयो 2 पनि भयो यो भित्रको इलिमेन्टहरुको केसमा रिफ्लेक्सिभ हुनलाई त्यसले कुन प्रोपर्टी भेरिफाई गर्नु पर्यो, आर इज इक्वल टु ए मीन्स यो ए इज इक्वल टु 1 भएको केसमा 1 1 पनि आर मा बिलोङ गर्नु पर्यो एन्ड 2 2 पनि फर एभ्री ए इन सेट ए भनेको छ। त्यही भएर 1 2 हुँदाखेरि यदि हाम्रो रिलेसनमा यो बाहेक अरु एलिमेन्ट त के छ भन्ने जति पनि एलिमेन्ट हुन सक्ने भयो अरु यसमा ए दुईटा मात्रै हुन्छ भन्ने भएन। बट यो जुन एलिमेन्ट छ ए भित्र त्यसको यो ए वाला फर्म चाहिँ उनीहरुको आइडेन्टिटी रिलेसन चाहिँ के गर्नु पर्यो, त्यो रिलेसनमा एक्जिस्ट गर्यो भने देन त्यो खालको रिलेसनलाई हामी के भनिन्छ, रिफ्लेक्सिभ रिलेसन भनिन्छ। अब इफ यो आइडेन्टिटी रिलेसन चाहिँ आइडेन्टिटी पेयर जुन पेयर छ आइडेन्टिटी पेयर त्यो आइडेन्टिटी पेयर यो रिलेसनमा बिलोङ गरेको छैन भने देन त्यो खालको रिलेसनलाई हामी के भनिन्छ, इररिफ्लेक्सिभ रिलेसन भनिन्छ। भनेको आर को अपोजिटलाई चाहिँ हामी के भन्ने भयो, त्यही भएर इररिफ्लेक्सिभ रिलेसन। इररिफ्लेक्सिभ रिलेसन भनेको यसको कन्सेप्टमा हामीले के लेख्न सकिन्छ, यो ए नट बिलोंग्स टु आर फर अल ए बिलोंग्स टु ए यो कन्डिसन भयो भने यो कन्डिसनलाई चाहिँ हामी के भन्ने भयो, इररिफ्लेक्सिभ भन्ने भयो। और ए बिलोंग्स टु आर फर अल ए टु ए भयो भने चाहिँ यो केसलाई हामी रिफ्लेक्सिभ रिलेसन भन्ने भयो। देन नेक्स्ट छ हामीसँग सिमेट्रिक रिलेसन। अब सिमेट्रिक रिलेसन भनेको कस्तो रिलेसन हो त, फर अल ए बी बिलोंग्स टु आर हामीसँग कुनै एउटा सेट छ यो सेटमा चाहिँ हामीसँग 1 2 बिलोङ गरेको छ भने त्यही सेट भित्र कतै 2 1 पनि के गर्नु पर्यो, बिलोङ गर्नु पर्यो। यो सेटमा 2 3 बिलोङ गर्छ भने यही सेटको कतै 3 2 पनि के गर्नु पर्यो, बिलोङ गर्नु पर्यो, बिलोङ भएकै हुनु पर्यो। भनेको कन्सिडर अ बाइनरी रिलेसन आर अन सेट ए, रिलेसन आर इज सेड टु बी सिमेट्रिक रिलेसन इफ फर एभ्री ए बी बिलोंग्स टु आर, एभ्री बी ए बी बिलोंग्स टु आर यो ए यो बी हो भने त्यसको बी ए पनि केमा बिलोङ गर्नु पर्यो, त्यही आर भित्र चाहिँ
बिलोङ गर्नु पर्यो देन हामी त्यो खालको रिलेसनलाई के भनिन्छ सिमेट्रिक रिलेसन भनिन्छ अब सिमेट्रिक भित्र हामीसँग दुईटा रिलेसन हुन्छ एउटा असिमेट्रिक एन्ड अनदर एन्टिसिमेट्रिक असिमेट्रिक भनेको के हो एन्ड एन्टिसिमेट्रिक भनेको के हो हेरौं एउटा असिमेट्रिक छ हामीसँग अनदर एन्टिसिमेट्रिक रिलेसन छ अब असिमेट्रिक भनेको त ठ्याक्कै यसको अपोजिट भयो if for all AB belongs to R then there is यो सबैको लागि चाहिँ BA R मा बिलोङ गर्दैन भने देन त्यो केसलाई चाहिँ के भन्ने भयो असिमेट्रिक अब एन्टिसिमेट्रिक भनेको चाहिँ कस्तो रिलेसन हो भने हामीले यसमा के लेख्न सकिन्छ अब consider a binary relation R on set A then कस्तो रिलेसनलाई अब हामी एन्टिसिमेट्रिक भन्ने relation R is called antisymmetric if AB belongs to R भएको केसमा BA not belongs to R unless A is equal to B भएको केसमा मात्रै चाहिँ BA R मा बिलोङ गर्छ अदरवाइज चाहिँ बिलोङ गर्दैन भन्ने भयो भने देन त्यो खालको रिलेसनलाई चाहिँ हामी के भन्ने भयो एन्टिसिमेट्रिक रिलेसन भन्ने भयो भनेको यसलाई अनदर ल्याङ्ग्वेजमा हामी के पनि भन्न सकिन्छ भने इन अदर वर्ड्स we can say यदि AB and BA R मा बिलोङ गरेको छ भने देन A is equal to B भनेको A is equal to B नभइकन AB R मा बिलोङ गर्दा BA R मा बिलोङ गर्दैन भन्ने भयो यसले सो अब नेक्स्ट छ हामीसँग लास्ट प्रोपर्टी दैट इज ट्रान्जिटिभ रिलेसन ट्रान्जिटिभ रिलेसन भनेको कस्तो रिलेसन हो भने लेट अस सपोज हामीसँग AB R मा बिलोङ गर्छ BC R मा बिलोङ गर्छ भने यो AC पनि केमा बिलोङ गर्नु पर्यो हाम्रो R मा बिलोङ गर्नु पर्यो भनेको लेट अस सपोज हामीसँग एउटा रिलेसन छ A is equal to 1 2 सरी एउटा सेट छ A is equal to 1 2 3 भन्ने यो सेटमा हामीले एउटा रिलेसन डिफाइन गर्यौं रिलेसन हामीसँग के छ 1 2 2 3 1 3 भन्ने रिलेसन हामीले के गर्यौं डिफाइन गर्यौं अब यहाँ हामीले अब यो ट्रान्जिटिभ हो कि नै चेक गर्नलाई 1 2 र 2 3 बिलोङ गर्यो भनेको 1 2 R मा बिलोङ गर्यो 2 3 R मा बिलोङ गर्यो यो AB हो यो BC हो हे यो AB BC भएको केसमा अब के बिलोङ गर्नु पर्यो 1 3 पनि R मा बिलोङ गर्नु पर्यो बिलोङ गर्यो सो यो रिलेसन चाहिँ हाम्रो केको एक्जाम्पल भयो ट्रान्जिटिभ रिलेसनको एक्जाम्पल भयो त्यसैले हाम्रो डेफिनेसनमा के छ अ रिलेसन आर इन अ सेट यस इज सेड टु बी ट्रान्जिटिभ इफ for AB belongs to R and BC belongs to R then AC के हुनु पर्यो R मा बिलोङ गर्नु पर्यो हामीले रिलेसनलाई यसरी पनि डिनोट गरिन्छ भनेका थियौ AB belongs to R लाई हामीले ARB पनि लेख्न सकिन्छ यो भनेको एउटै कुरा हो और BC belongs to R भन्यो भने BRC पनि लेख्न पाइन्छ भनेको कुरा हो सो हामीले के हेर्यौं रिफ्लेक्सिभ रिलेसन सिमेट्रिक ट्रान्जिटिभ हेर्यौं रिफ्लेक्सिभ भनेको हामीसँग जति पनि इलिमेन्ट छ A भन्ने सेटमा त्यो सबैको इलिमेन्टले आफैसँग चाहिँ के गर्नु पर्यो पेयर फर्म गर्नु पर्यो भनेको 1 2 3 हाम्रो सेट A मा छ भने हाम्रो त्यो रिलेसन कुनै त्यसको कुनै रिलेसन रिफ्लेक्सिभ हुनलाई 1 1 2 2 3 3 3 3 चाहिँ परेको हुनु पर्यो त्यो सेट भित्र देन इरिफ्लेक्सिभ भनेको त्यो सबै परेको छैन भने त्यो चाहिँ के भयो इरिफ्लेक्सिभ भयो देन सिमेट्रिक हुनको लागि AB रिलेसनमा बिलोङ गरेको छ भने BA पनि रिलेसनमा बिलोङ गर्नु पर्यो त्यो बिलोङ गरेको छैन भने असिमेट्रिक हुनु पर्यो बिलोङ गरेको छ तर A is equal to B हुँदा मात्रै बिलोङ गरेको छ भने त्यो के भयो एन्टिसिमेट्रिक भयो एन्ड ट्रान्जिटिभ रिलेसन भनेको
एबी पनि आरमा बिलङ गर्दा, बीसी पनि आरमा बिलङ गर्दा, एसी पनि केमा बिलङ गर्नु पर्यो, आरमा बिलङ गर्नु पर्यो।